नमस्कार दर्शकबिनहरु, अस्तिको मैले यो एक दिने चल्लाहरु चाहिँ ल्याएर यति ठुलो हुने गरी चाहिँ हुर्काइसकेको छु। तपाईले चाहिँ अस्ति नको यो भिडियोमा चाहिँ हेर्नु भइसक्यो होला। सानो सानो चल्लाहरु थियो, अहिले चाहिँ अब यत्रो ठुलठुलो भइसकेको छ। यदि तपाईले यो पहिलाको एक दिने चल्ला कसरी हुर्काउने भन्ने बारेमा मैले चाहिँ त्यो भिडियो राखेको थिएँ। त्यो भिडियो यदि तपाईहरुले हेर्नु भएको छैन भने चाहिँ मैले त्यो तल चाहिँ डिस्क्रिप्सनमा म लिंक राखिदिन्छु, तपाईहरुले चाहिँ त्यहाँ गएर चाहिँ हेर्नु होला। हेर्नुहोस्, यो बटाईहरु चाहिँ एकदमै यो ठुलठुलो भइसकेको छ, सबै पखेटाहरु आइसकेको जस्तो भइसकेको छ। यिनीहरु चाहिँ अब यो बक्समा राखेर चाहिँ हुँदैन, यिनीहरुको लागि चाहिँ उडेर यता आइराको रहेछ। एउटा चाहिँ मैले चाहिँ त्यो बक्समा राखेर चाहिँ उनीहरुलाई चाहिँ खोरमा राख्न लागेको छु। बटाईहरु सबैको प्वाखहरु आइसकेको छ। यिनीहरु चाहिँ अहिले लगभग 20 दिन जति भइसकेको छ। मेरो चाहिँ अब धेरै यो मर्निङ त्यस्तो चाहिँ भएन। यो यसपालि चाहिँ यो बटाईहरु राम्रोसँग हामीले विचार गर्नुपर्छ। बटाईहरुलाई त्यसरी राख्नुपर्छ। हामीले चाहिँ यो बक्समा मैले राख्दै छु। यो बटाईहरुलाई चाहिँ त्यसरी उडेर जान सक्छ। अब अहिले पखेटाहरु सबै आइसकेको छ। बिस्तारै राख्नुपर्छ यिनीहरुलाई। अहिले पनि हल्का हुन्छ यिनीहरु, त्यही भएर चाहिँ हामीले चाहिँ बिस्तारै राख्नुपर्ने हुन्छ यिनीहरुलाई चाहिँ। देख्न सक्नुहुन्छ तपाईहरुले चाहिँ यो सबै ठुलठुलो भइसकेको छ, उड्न सक्ने त्यस्तो भइसकेको छ। समाइराछु छु अब बक्समा राखेर। मैले चाहिँ यो बक्समा राखेर चाहिँ ल्याइसकेको छु। यता मैले यो छाप्रोमा चाहिँ एउटा बक्समा, अरु पनि लिन जानु बाँकी छ। यिनीहरुलाई खोरमा चाहिँ मैले राख्न गइरहेको छु। यो बक्स भित्र चाहिँ बटाईहरु छ। यो बक्समा चाहिँ मैले राखेर ल्याएको। बिस्तारै राख्नुपर्छ यिनीहरुलाई चाहिँ। अब यो यस्तो अब हुन्छ। पुस अहिले चाहिँ राखेको छैन, म अहिले पछि पुसहरु राख्दिन्छु यिनीहरुलाई चाहिँ। बटाईहरुलाई चाहिँ मैले यो खोर बनाएर राखेको, पहिला पनि मैले राखेको थिएँ। अब यिनीहरुलाई चाहिँ यस्तो राख्दिनु पर्छ। सबै जालीहरु बेरेर यसरी चाहिँ राखेको खोरहरुमा चाहिँ राख्नु पर्ने हुन्छ। फेरि मैले चाहिँ यो अब बाँकी भएको बटाईहरु चाहिँ लिन आएको छु, समाइराको छु, बक्समा राखिरहेको छु। गाह्रो हुन्छ यिनीहरुलाई चाहिँ समाउनलाई चाहिँ, हल्का एकदमै चल्छ यिनीहरु। ठुलठुलो भइसकेको छ अब यिनीहरु चाहिँ। सानोमा पनि एकदमै बलियो हुन्छ यिनीहरु चाहिँ। यदि अब तपाईहरुले राम्रोसँग हुर्काउनु भएन भने चाहिँ यो धेरै मर्ने सम्भावना पनि हुन्छ। पहिला पनि मैले चाहिँ यो पहिला मैले 200 चान्चनवटा ल्याएकोमा चाहिँ जम्मा 50 वटा मात्रै बाँचेको थियो मेरो। त्यही भएर यो मर्ने चान्सेस धेरै हुन्छ। त्यही भएर चाहिँ हुर्काउन यसलाई चाहिँ हल्का गाह्रो छ। यदि तपाईहरुलाई चाहिँ अब चाहिन्छ भने चल्ला अर्डर गर्नु भए पनि हुन्छ, मलाई यस्तो हुर्केकोहरु अर्डर गर्नु भए पनि हुन्छ। मैले फेरि ल्याएँ यता यो खोरमा चाहिँ यिनीहरुलाई सँगै यो राख्नुको लागि। यो बक्समा राखेर ल्याउनु पर्छ। धेरै टाढासम्म लानु पर्ने भयो कि चाहिँ यस्तो धेरै राखेर चाहिँ ल्याउनु हुँदैन यिनीहरुलाई चाहिँ। अब मैले चाहिँ यो छाप्रोमा राख्न ल्याउनलाई यो कोठामा मैले हुर्काएर अब यता राख्न ल्याइसकेँ। यिनीहरु अब केही पनि हुँदैन, मर्ने त्यस्तो हुँदैन यिनीहरु। यसरी चाहिँ हामीले चाहिँ यो राखिदिनु पर्छ। सबै मैले चाहिँ यो लगिसकेको छु यतापट्टिको चाहिँ। अब यतापट्टि चाहिँ बाँकी छ। दुईटा बक्समा हुर्काएको थिएँ मैले पहिला। तपाईहरुले चाहिँ हेर्न सक्नुहुन्छ त्यो
पहिला मैले चाहिँ यो हुर्काको पनि भिडियोहरु राखेको छु, यसको डिस्क्रिप्सनमा चाहिँ हेर्नु होला तपाईहरुले चाहिँ। अब यो बट्टाई चाहिँ मैले चाहिँ यो दुईटा बक्समा चाहिँ राख्न गइराको छु। दुईटा बक्समा राखेर चाहिँ उता राख्न लागेको। अब एक चोटी गरेर लगिराख्नु भन्दा दुईटा बक्समा राखेर लग्छु भनेर चाहिँ मैले चाहिँ लिएर आएको छु। बट्टाईहरु एकदमै उड्ने भइसक्यो यिनीहरु। यदि तपाईहरुले पहिलाको भिडियो हेर्नु भएको छैन भने हेर्नु होला। मैले त्यसमा चाहिँ कसरी सिकाउने भन्ने बारेमा चाहिँ तपाईहरुलाई चाहिँ मैले सिकाएर त्यो भिडियो चाहिँ राखेको छु। तपाईहरुलाई एकदमै हुन्छ त्यो हुर्काउनको लागि अब सजिलो हुन्छ त्यो भिडियो हेर्नु भयो भने चाहिँ। अब चाहिँ यो बट्टाईहरु मैले चाहिँ समाइराको छु उता लाग्नको लागि। अघिको ठाउँमा सँगै राख्ने हो यिनीहरुलाई चाहिँ। अब यो दुईटा बक्सको उता चाहिँ अब ठुलो छ खोर, त्यसमा चाहिँ अब सँगै राख्ने हो। मेरो चाहिँ यता मैले त्यति बेला चाहिँ 197 वटा ल्याएको थिएँ, 10-15 वटा जति मर्यो। बाँकी छ होला मेरो अझै 170 वटा भन्दा बढी चाहिँ बाँकी छ होला। 170 वटा बाँकी छ। अब चाहिँ यिनीहरु मर्दैन। यदि तपाईहरुलाई चाहिँ यस्तो हुर्केको चल्लाहरु चाहिएमा, अण्डाहरु चाहिएमा मलाई चाहिँ सम्पर्क गर्नु होला। अण्डाहरु पनि यिनीहरुको अण्डाबाट पनि धेरै फाइदाहरु हुन्छ। तपाईहरुले चाहिँ मलाई अण्डाको लागि पनि कल गर्न सक्नुहुन्छ। अनि यस्तो तपाईहरुलाई यो बट्टाई पाल्न चाहनुहुन्छ भने यस्तो बट्टाईहरु चल्लाहरु चाहिएमा चल्लाहरु, हुर्केकोहरु चाहिएमा हुर्केकोहरु, अनि अण्डाहरु पार्नेहरु चाहिएमा पनि म तपाईहरुलाई चाहिँ यो दिन्छु। एकदमै मिलाएर दिन्छु। तपाईहरुले चाहिँ मलाई कल गर्नु होला। समाइराको छु। अब यो बत्तीहरु मैले चाहिँ उतापट्टि बाल्दिनु पर्ने हुन्छ। बत्ती चाहिँ अब यिनीहरुलाई चाहिँ मैले अहिले चाहिँ फेरि अब ल्याइसकेको छु यता। यिनीहरु अब अघिको चल्लाहरु हेर्नुस् एक ठाउँमा चाहिँ त्यो कोचेर बसिराको छ। अब यिनीहरुलाई चाहिँ म फेरि यिनीहरुलाई पनि राख्दिन्छु। दुईटा बक्समा ल्याइसकेको छु मैले। यिनीहरुलाई चाहिँ अब यो सँगै राखे कि राम्रो हुन्छ। पुस चाहिँ राखिदिएको छैन अहिले, पछि चाहिँ पुस चाहिँ राखिदिनु पर्छ मैले। अब यो एउटा बक्सको चाहिँ राख्दै छु। अर्को बक्समा पनि बाँकी छ यो एउटा बक्समा पनि। अब यसको पनि मैले राख्नु गइरहेको छु। बट्टाईहरु हुर्काउन चाहिँ अलिकति गाह्रो हुन्छ। तपाईहरुलाई चाहिँ फर्स्ट टाइम हो भने चाहिँ गाह्रो नै हुन्छ। त्यही भएर तपाईहरुले चाहिँ यतिको हुर्किएको लिनु भयो भने चाहिँ एकदमै कहिले पनि अब यो मर्ने चाहिँ हुँदैन यिनीहरु चाहिँ। अब यदि अब तपाईहरुले यो दाना पानीहरु दिएन भने त अब मर्ने त्यस्तो हुन सक्छ। यिनीहरु चाहिँ यो मर्दैन। दाना पानी राम्रोसँग मिलाएर दिनु भयो भने चाहिँ यिनीहरु मर्ने चान्सेस धेरै कम हुन्छ। ठुलठुलो भइसकेको छ सबै पखेटाहरु एकदमै आइसकेको छ। 20 दिन जति भइसक्यो यिनीहरु चाहिँ। धेरै नै ठुलठुलो भइसकेको छ। यत्रो सानो हुन्छ चल्लाहरु चाहिँ। चल्लाहरु हुर्काउन चाहिँ गाह्रो नै छ। अब यो पुसहरु चाहिँ म यिनीहरुलाई चाहिँ राखिदिन लागेको छु। काठको पुस भए पनि हुन्छ, यो चामलको त्यस्तोहरुको त्यो पुसहरु त्यस्तो भए पनि हुन्छ। मैले चाहिँ अब यिनीहरुलाई चाहिँ यो पुस मैले लिएर आएको छु। अब यो पुस चाहिँ राखिदिन लागेको छु। पुस राखिदिनु पर्ने हुन्छ, नत्र चाहिँ फेरि अब यिनीहरुलाई चाहिँ सबै हुन्छ। पुस राखिदियो भने राम्रो हुन्छ। यस्तो खोरहरु तपाईहरुले पनि बनाएर चाहिँ राख्न सक्नुहुन्छ यसरी नै मजाले। मैले यो खोर चाहिँ 3 स्टेपको बनाएको छु। अब यो एक स्टेपमा मैले यो सबै चाहिँ यतै राख्न लागेको छु। यसरी चाहिँ अब हामीले मिलाइदिनु पर्छ यो पुसहरु राखेर चाहिँ।
यो भुसहरु चाहिँ सबै ठाउँमा चाहिँ उत्तिकै मिल्ने गरी चाहिँ राखिदिनु पर्छ हामीले। सबै यो बटाईहरु सबै उता कोचेर एकै ठाउँ बसिरहेको जस्तो छ। अब बक्समा बसिरहेकोहरु अब यता आएपछि चाहिँ यिनीहरुलाई चाहिँ हल्का उ भएको हुन सक्छ। तातोमा बसिरहेकोहरु अब यता चाहिँ अब हल्का उ हुन्छ, तै पनि केही पनि हुँदैन यिनीहरु अहिले चाहिँ। उता साथ बटाईहरु सबै एकै ठाउँमा बसिरहेछ, त्यही भएर चाहिँ मैले चाहिँ उता साबिन लगाएको छु यो भुस राख्नको लागि। बिस्तारै गर्नुपर्छ हामीले चाहिँ यो। मर्न त मर्दैन यिनीहरु, अब धेरै नै ठुलो भइसकेको छ। भुस राख्नको लागि अप्ठ्यारो हुने गरी त्यसरी बसिरहेको रहेछ। त्यही भएर चाहिँ अब मैले यो सबै ठाउँमा मिलाएर राखिदिरहेको छु भुस। यतिको हुर्केकोहरु तपाईलाई चाहिएमा पनि मलाई चाहिँ सम्पर्क गर्नु होला। तपाईहरुले पनि एकचोटि पालेर हेर्नुस्, राम्रो हुन्छ यो पाल्दा चाहिँ। अण्डाहरु चाहिएमा पनि मलाई सम्पर्क गर्नु होला। यो भुसहरु सबै अब मिलाएर मैले राखिदिएको छु। भुसहरु मिलाइसकि सबै ठाउँमा कोचेर बसिरहेछ यिनीहरु। यसरी कोचेर बसेको पनि हल्का हुन्छ यिनीहरुलाई चाहिँ। देख्न सक्नुहुन्छ तपाईहरुले चाहिँ यो बट्टाईहरु मैले सबै एकै ठाउँमा राखिदिएको छु दुईटा बक्सको चाहिँ। अब यो मैले चाहिँ यो चिम चाहिँ उतापटिको यो रातो चिम हल्का हिटको लागि चाहिँ मैले यो बाल्दिएको छु। यो यिनीहरुलाई अब चाहिँ दाना राखिदिनु पर्ने हुन्छ। अस्ति भन्दा चाहिँ अब त्यो बक्समा राख्दा चाहिँ सानो भाँडामा राखिदिनु पर्छ। सानो सानो हुँदा चाहिँ अब यसमा चाहिँ अलिकति ठुलो, अनि यो भन्दा पनि हुर्किसकेको त्यस्तो भयो कि चाहिँ अब यिनीहरु चाहिँ अन्डा पार्ने टाइम भयो कि चाहिँ यो भन्दा नि ठुलो भाँडामा चाहिँ हामीले चाहिँ राखिदिनु पर्छ। यही भाँडामा राख्दिए पनि केही फरक पर्दैन। दाना राखिदिए मैले यिनीहरुलाई चाहिँ एक साइडमा दाना। अब हामीले चाहिँ यसरी चाहिँ राख्नुपर्छ। एक साइडमा मैले यो पानी पनि राखिदिसके। दाना पानीहरु हामीले चाहिँ एकदमै मिलाएर राख्नुपर्ने हुन्छ। यदि तपाईहरुलाई पनि यो पाल्न इच्छुक हुनुहुन्छ भने चाहिँ मलाई चाहिँ यो सम्पर्क गर्नु होला। तपाईहरुले चाहिँ यसरी चाहिँ मैले यो बनाएको छु यो खोरहरु। अब यसरी चाहिँ हामीले अब यो गर्न सक्नुहुन्छ। यसरी छोप्दिनु पनि पर्छ अब यिनीहरुलाई चाहिँ। यदि तपाईहरु पनि गर्न चाहनुहुन्छ भने चाहिँ मलाई चाहिँ सम्पर्क गर्नु होला। धन्यवाद।